रवि लामिछानेको पार्टी नेपालकै शक्तिशाली पार्टी बन्दै। यसरी जाँदैछ संसदमा रवि लामिछानेको पार्टी। चितवन 2 मा रवि लामिछाने बल्ल दोस्रो स्थानमा उक्लिए। के अझै पनि तपाईहरूलाई रवि लामिछानेको जित हुन्छ जस्तो लाग्छ? हुन्छ जस्तो लाग्छ भने कमेन्ट बक्समा आई एम विथ रवि लामिछाने भनेर कमेन्ट गर्न नभुल्नुहोला। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोस्रो स्थानमा उक्लिएका छन्। 7,745 मतगणना हुँदा नेकपा एमालेका कृष्णभक्त पोखरेलले 2,603 मत पाएका छन् भने रवि लामिछानेले 2,384 मत पाएका छन्। तेस्रो स्थानमा झरेका नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले 2,263 मत पाएका छन्। ग्रामीण क्षेत्रमा पर्ने इच्छा कामना गाउँपालिकाबाट मतगणना सुरु हुँदा रवि तेस्रो स्थानमा थिए। सहरी क्षेत्रको मतगणना हुन थालेपछि रविले मत बढाउँदै लगेका छन्। यो क्षेत्रबाट यसअघि एमालेका कृष्णभक्त पोखरेल निर्वाचित भएका थिए। नेपालमा उदाउँदैछ नरम दक्षिणपन्थी शक्ति। अकस्मात राजनीतिमा पसेका रवि लामिछानेले मिडल राइट अर्थात् केन्द्र दक्षिणपन्थी कित्तामा आफूलाई उभ्याउन खोजेका छन्। उनी भन्छन् यो देश समृद्ध हुनेछ, सुशासन हुनेछ, न्यायमा सबैको पहुँच हुनेछ, कल कारखाना खुल्नेछन्। यी सबै कसरी प्राप्त हुन्छन् भन्ने बारे उनको स्पष्ट राजनीतिक कार्यक्रम भने आउन बाँकी नै छ। राष्ट्रिय स्वतन्त्र पार्टी अस्तिसम्म धेरैका लागि रवि लामिछानेको पार्टी थियो। अधिकांशले घन्टी पार्टी भनी बोलाउँथे। अन्तिम मत नतिजा आइ नसके पनि आगामी संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि अलग्गै सिट लहर तोकिने प्रष्ट सङ्केतहरू देखिएका छन्। यो सँगै अब यस नवजात पार्टीबारे कोण प्रतिकोणबाट विमर्श सुरु भएका छन्। यो दलका सभापति रवि लामिछानेलाई 2 साता अघि चितवन स्थित उनको निवासमा भेटेका थियौँ। त्यस क्रममा हामीले उनलाई सोधेका थियौँ, तपाईँको पार्टीलाई यसपल्ट नाम र चुनाव चिन्हले साथ दिएकै हो त? उनले भने इन्डिपेन्डेन्ट पार्टी, स्वतन्त्र पार्टी नाम भएकाहरू अरू देशमा पनि हुन्छन्। हामी पनि त्यस्तै पार्टी हौँ। तपाईँहरू सेन्ट्रिस्ट मध्यमार्गी शक्ति हो। यो प्रश्न झरिसक्न नपाउँदै उनको एउटा शब्द उब्काएका थिए, मिडल राइट। अमेरिका, युरोपमा इन्डिपेन्डेन्ट पार्टी नाममा खुलेका दलहरू घोषित रूपमा दक्षिणपन्थी तथा अति दक्षिणपन्थी हुने हुनाले कतै राष्ट्रिय स्वतन्त्र पार्टी पनि तिनकै प्रेरणाबाट निर्देशित भएको होइन, आशंका गर्न मिल्ने केही आधार र सूचकहरू थिए। नेपालका मुख्य पार्टीहरूका वैचारिक गुरु थुप्रै युरोपेली छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कतै उतैको अर्को गुरु खोज्यो कि? यसबारे पर्याप्त विवेचना गर्ने समय रविसँग थिएन। उनी चुनाव प्रसारमा जान हतारिएकाले हामीले यसबारे धेरै सोध्न भ्याएनौँ। उनले यसबारे कुनै बेला विस्तारमा कुरा गर्ने भन्दै छुट्टिए। यति हुँदाहुँदै पनि उनले केही प्रष्ट सङ्केत भने गरेका छन्। लामिछानेले भनेको मिडल राइट शक्ति भन्नुको मतलब यो नेपालमा वामपन्थी पार्टीहरू जस्तो लेफ्ट वा एक्सट्रिम लेफ्ट हुने छैन, अनि राप्रपा नेपाल जस्तो कडा दक्षिणपन्थी पनि हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी नरम संवर्धनवादी शक्तिका रूपमा नेपाली राष्ट्रिय राजनीतिमा स्थापित हुने उनको आशय थियो। सुरुवाती मत विश्लेषण गर्दा रवि र राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेदवारले सत्ता गठबन्धनतर्फका दललाई विगतमा समर्थन दिएका मतदाताको मन खिचेको देखिन्छ। एमाले तर्फको मत तुलनात्मक रूपमा कम लिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले। राष्ट्रिय स्वतन्त्र पार्टीले चलायमान मताधारमा बढ्ता छोएको देखिन्छ। अब वैचारिक वाद प्रतिवाद होइन, सुशासन र डेलिभरी भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रकारान्तरले वाद विचारकै ठाउँ लिएको छ।
किनभने हरेक विकास र शासनको एजेन्डा स्वयंमा वाद विचारको हो। यति हुँदाहुँदै पनि सुरुमा रविले गरेका राजनीतिक टिप्पणीमा विचार मन्थन गर्न रुचि धेरैको थिएन, तर उनी आम वृत्तमा उपेक्षा गर्न नमिल्ने गरी संसदमा निश्चित सङ्ख्यासहित प्रवेश गर्ने तयारीमा छन्। काङ्ग्रेस एमाले लगायत दलहरूको सम्पूर्ण नतिजा हेर्न बाँकी छ। यति हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टी एमाले अध्यक्ष केपी शर्मा ओलीले यसअघि दाबी गरे झैँ सिट बिनाको पार्टी भने हुने छैन। ओलीले चुनाव अगाडि दिएका अन्तर्वार्ताहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी र कुनै पनि खालका स्वतन्त्र उम्मेदवारले एक सिट पनि नजित्ने ठोकुवा गरेका थिए। यो चुनावका प्रारम्भिक मत सङ्केतहरूले उनको भनाइ प्रमाणित नहुने प्रष्ट छनक दिएका छन्। बरु लामिछानेले आफ्नो पार्टी अब निर्णायक शक्तिका रूपमा देखा पर्ने बताएका छन्। चितवनमा उनले अब आफ्नो पार्टीलाई उपेक्षा गरेर राष्ट्रिय राजनीति अघि बढ्न नसक्ने जिकिर गरेका थिए। समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ह घन्टीतर्फ ओइरिएको मतले उनको भनाइलाई पुट दिन्छन्। नेपालको बहुदलीय प्रतिस्पर्धामा 2046 तथा 2052 साल पछिका खेलाडीहरूकै वर्चस्व रही आएकोमा अब नयाँ खेलाडीको प्रवेश सम्भव देखिने पक्का छ। काङ्ग्रेस र एमालेको परम्परागत भोट बैंकमा जसरी माओवादीले आफ्नो स्थान बनायो अनि उनीहरूको मत आधारमा मधेसका क्षेत्रीय शक्तिहरूले जसरी आफूलाई उभ्याए, यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीले पहाड र मधेसका पहाडी समुदाय बहुल क्षेत्रमा अनि सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले मधेसको भित्री बस्तीहरूमा यो पल्ट अर्थपूर्ण उपस्थिति जनाउनेछन्। यो सँगै पछिल्लो राजनीतिक परिवर्तनका प्रत्येक एजेन्डामाथि प्रश्न उठाउँदै आएको राप्रपा चुनावको अन्तिम नतिजासम्म कति सिट र सङ्ख्यामा अडिन्छ परीक्षणको रोचक विषय बन्ने गरेको छ। नेपालको सन्दर्भमा राप्रपा धार्मिक कट्टरपन्थी झुकाव भएको दक्षिणपन्थी शक्तिका रूपमा चिनिएको छ। यो रिपोर्ट तयार पार्दै गर्दासम्म राप्रपाले देशभरिमा 3 स्थानमा अग्रता लिइरहेको छ। रवि नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी भने 6 ठाउँमा अगाडि छ। समानुपातिकतर्फ यो दलले आकलन गरेभन्दा बढी मत पाउने आकलन छ। काङ्ग्रेसले उदार लोकतन्त्रवादी, एमालेले वाम लोकतन्त्रवादी, माओवादीले कडा वामपन्थी शक्तिका रूपमा आफूलाई लोकेट गर्न खोजिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी नरम परम्परावादी शक्तिका रूपमा उदाएको हो। जनआन्दोलन, मधेसका सङ्घर्षहरूले स्थापित गरेका परिवर्तनका एजेन्डाहरूप्रति उदासीन छ राष्ट्रिय स्वतन्त्र पार्टी, तर यसको विरोधमा पनि उभिन चाहँदैन। राष्ट्रको गौरवमय इतिहासको चर्चा गर्न जति उत्साही छ, राष्ट्रिय स्वतन्त्र पार्टी यहाँका बासिन्दाहरूले सङ्गाल्दै आएको विविधताका बारेमा उत्तिकै उदासीन। भ्रष्टलाई छानी छानी कारबाही गर्ने जस्ता जनोत्तेजक नाराहरू छन्, तर नीतिगत भ्रष्टाचार लगायत गम्भीर प्रकरणहरूबारे चर्चा कम छ। मेरिटोक्रेसी अर्थात् योग्यता तन्त्रले शैक्षिक प्रमाणपत्रका आधारमा शासन चलाउन पाउनुपर्ने तर्क छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नारा नै छ जान्नेलाई छान्ने। यस्तै इमान्दारी र योग्यता तन्त्रको पक्षमा प्राथमिक महत्त्व दिने दक्षिणपन्थीहरूको साझा चरित्रकै प्रतिनिधित्व गर्छ। न्यूनतम आर्थिक सामाजिक सामञ्जस्यका लागि सकारात्मक विभेद, सीमान्त वर्ग समुदायको आधारभूत माग सम्बोधन, सामाजिक न्याय जस्ता विषयमा यसका नेता तथा उम्मेदवारहरू करिब मौन छन्। लोकतन्त्रको आधारभूत शर्त मानिने यस्ता कतिपय मुद्दामा यो दलभित्र अलमन र अस्पष्टता पनि छन्। यद्यपि पार्टी स्थापनाको छोटो अवधिमै पूर्णताको अपेक्षा राख्नु बढ्ता आशीर्वादी हुन सक्छ। यस विषयमा थप जानकारी हामी आगामी भागमा लिएर आउनेछौँ। तबसम्मको लागि खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। जय नेपाल।